हेलो नमस्ते, स्वागत छ हजुरहरुलाई नेपाल अनलाइन स्कूल चैनल में। आज हामी बीबीएस फर्स्ट इयर को मैनेजमेंट पढ़ना चाहते हाई त हामी चैप्टर 2 पढ़ते थियौं। अब हाम्रो लगभग चैप्टर 2 को सब कन्सेप्ट सकिसकेको छ र आज हामी जुन एक्जाम में 15 मार्क्स में सोध्न सकिने क्वेशन जस्ते अब हाम्रो इमर्जिंग चैलेंजेस फर द मैनेजमेंट हाई यो क्वेशनलाई हामी डिल गर्न जाँदै छौं हाई त। एकदम इम्पोर्टेन्ट रहेको छ प्लस सजिलो पनि छ हाई त, त्यस्तो खासै केही पनि गाह्रो छैन। अब आफूले हुन्छ नि जेनरली यसरी बुझ्दाखेरि पनि लेख्न सक्ने पोइन्टहरु चाहिँ रहेको छ है त। भनेपछि अब हामीले यहाँ के भन्न सक्छौं भन्दा इमर्जिङ च्यालेन्जेस फर द म्यानेजमेन्ट हैन, भनेपछि हामी यहाँ हेर्न सक्छौं इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट भन्ने कुरा आयो है त। यो म्यानेजमेन्टलाई चाहिँ अब भनौँ न व्यवस्थापन गर्नको लागि चाहिँ उनीहरुलाई चाहिँ धेरै कामहरु गर्नुपर्ने हुन्छ। यसरी काम गर्ने यसरी फंक्सनहरु हुन्छ नि, म्यानेजमेन्टको फंक्सनहरु गर्ने बेलामा चाहिँ उनीहरु चाहिँ विभिन्न प्रकारका समस्याहरु विभिन्न प्रकारका च्यालेन्जेसहरु चाहिँ उनीहरुले चाहिँ के गर्नुपर्ने हुन्छ त भोग्नुपर्ने हुन्छ, अर्थात उनीहरुले फेस गर्नुपर्ने हुन्छ है त। जस्तै अब हाम्रो यहाँ सुरुमा यहाँ रहेको छ नम्बर 1 मा त्यो हाम्रो म्यानेजमेन्टको चाहिँ च्यालेन्जेसमा मैं एकदम सर्ट में भन्छु है त। मेन पोइन्टहरु भन्छु, मैले खासै डिलिङ गरेन। यसमा ग्लोबलाइजेसनको कुरा आउँछ है त। ग्लोबलाइजेसन भन्ने बित्तिकै यहाँ के आउँछ भन्दाखेरि चाहिँ अब हामीले यहाँ बुझ्नुपर्ने भनेको चाहिँ जस्तै अब हामीलाई थाहा छ हैन जुन सबै वर्ल्ड वाइड हुन्छ नि, वर्ल्ड वाइड पिपुलहरुले चाहिँ अब के गर्ने हुन्छ भन्दाखेरि वर्ल्ड वाइड पिपुलहरु चाहिँ रहेको हुन्छ भने मतलब त्यो मानिसहरु चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ विभिन्न तरिकाबाट चाहिँ एक अर्कासँग चाहिँ के गरिरहेको हुन्छ त उनीहरु जोडिएको हुन्छ। भनेपछि अब म्यानेजमेन्ट त अब उसले यसरी ग्लोबलाइजेसन भइसकेपछि त उसले म्यानेजमेन्ट गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने त उसको एरिया पनि ठुलो भयो नि त, स्कोप पनि ठुलो भयो नि त। भने मतलब उसले अब सानो न्यारो भिजन एउटा स्पेसिफिक पर्सनलाई मात्रै राखेर उसले म्यानेजमेन्ट गरेर भएन, उसले चाहिँ अब सबैलाई भनौँ ग्लोबली नै अब इन्टरनेसनली नै सबैलाई ध्यान राखेर चाहिँ उसले म्यानेजमेन्ट व्यवस्थापन गर्नुपर्ने भयो भन्ने कुरा रहेको छ। जुन हाम्रो अब यसमा चाहिँ मेन हामीले भन्नुपर्ने कुरा के भन्दाखेरि बुझ्नुपर्ने मेन भने चाहिँ अब ग्लोबलाइजेसनको अर्थ चाहिँ कुनै पनि एउटा बिजनेस है एउटा लोकल लेभलमा मात्र सीमित नभएर कुनै पनि एउटा भनौँ न देशमा मात्र एउटा आफ्नो कन्ट्रीमा मात्र सीमित नभएर चाहिँ यो चाहिँ दुई वा दुई भन्दा बढी इन्टरनेसनली नै अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो के हुने गर्दछ भन्दाखेरि चाहिँ कनेक्टेड हुने गर्दछ नि त हो। यस्तो अवस्थामा चाहिँ यो म्यानेजमेन्टले चाहिँ यो ग्लोबल्ली नै हरेक तरिकाको पिपुलहरुसँग उनीहरुको नेचर अनुसार उनीहरुको तरिका अनुसार उनीहरुको कल्चर अनुसार उसले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा डिल गर्नुपर्ने हुन्छ। उनीहरुलाई चाहिँ अब मोटिभेटेड अब अथवा उनीहरुले चाहिँ काम गर्नुपर्ने हुन्छ, फंक्सन गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा उसले सबै कुराहरु यसरी डिल गर्ने बेलामा अब के भयो भन्दाखेरि ग्लोबलाइज अब यसरी सबै कुराहरु यसरी उसले डिल गर्नु पर्दा अब ग्लोबल्ली त डिल गर्नुपर्यो नि हो। त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ अब विभिन्न प्रकारका इनोभेसनहरु गर्नु पर्यो है। अब त्यति मात्रै नभएर के भन्दा चाहिँ उसले अब जुन वातावरणमा भएका इन्भाइरोमेन्टमा भएका चेन्जेसहरुलाई पनि एडप्ट गर्दै त्यो इन्भाइरोमेन्टमा भएको चेन्जेस अनुसार नै यो आफूलाई पनि म्यानेजमेन्टलाई पनि चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेको पाइन्छ है त। यसमा ग्लोबलाइजेसन भनेको लगभग त्यही हो है त। र त्यसपछि अर्को हाम्रो रहेको छ एकदम इम्पोर्टेन्ट पोइन्ट डेभलपमेन्ट अफ द इन्भाइरोमेन्टलिज्म है त। डेभलपमेन्ट अफ इन्भाइरोमेन्टलिज्म है त। अब यसले के भन्छ भन्दाखेरि अब जस्तै अब हाम्रो इन्भाइरोमेन्टल हुन्छ नि, इन्भाइरोमेन्ट हाम्रो वातावरणीय क्षेत्रहरुमा चाहिँ विभिन्न प्रकारका चाहिँ अब भनौँ न समस्याहरु आउन सकिन्छ। जस्तै अब हाम्रो इन्भाइरोमेन्ट भनौँ न त्यसमा जस्तै ग्लोबल वार्मिङ हुन सकिन्छ, पुरै ग्लोबल रूपमा नै अब एकदमै धेरै मात्रामा चाहिँ तापक्रमहरु हिटहरु बढ्नुको कुरा भयो। त्यति मात्र नभएर डिफोरेस्टेसनको कुरा आयो जसमा चाहिँ वन जंगलहरुको चाहिँ अब के हुन्छ भन्दा चाहिँ फडानी हुने कुरा भयो र साथसाथै अब विभिन्न प्रकारका त्यो वेस्टेजहरु हुन सक्ने भयो हाम्रो रिसोर्सेसहरुको। र अब त्यो जग्गाहरुमा चाहिँ विभिन्न प्रकारका पोल्युसनहरु आउन सक्ने भयो। अनि ल्यान्डमा मात्रै नभएर एयरहरुमा हावा पानीमा सबैमा चाहिँ यसरी पोल्युसनहरु चाहिँ आउन सकिन्छ। यस्ता अनि प्रकारका समस्याहरुले चाहिँ सोसाइटीमा चाहिँ यसरी सोसाइटीमा रहेका पिपुलहरुलाई पनि यसले चाहिँ नराम्रो रूपमा चाहिँ यसले चाहिँ के गर्ने गर्छ भन्छ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव गर्ने गर्दछ हो। यस्तो अवस्थामा चाहिँ उसले चाहिँ यो म्यानेजमेन्ट गर्दाखेरि चाहिँ एकदमै इन्भाइरोमेन्टलाई चाहिँ असर नपर्ने गरेर चाहिँ कसरी चाहिँ राम्रोसँग चाहिँ काम गर्न सम्पादन गर्न सकिन्छ त हाम्रो यो वातावरणलाई चाहिँ नबिगारिकन भने जस्ता चाहिँ यसले चाहिँ डिसिजन लिनुपर्ने हुन्छ भन्ने कुरा भयो। र अब हाम्रो वातावरणलाई पनि एकदमै फोकस गरेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्यो, आफ्नो कामहरूलाई अगाडि बढाउनु पर्यो है। यस्तो हाम्रो वन जङ्गल चाहिँ फडानी गर्नु भएन जथाभावी, जसको कारणले गर्दा चाहिँ विभिन्न प्रकारका सामाजिकहरू समस्याहरू आउन सकिन्छ नि त, त्यसैले है त। र यसपछि अर्को हाम्रो नम्बर 3 मा रहेको छ क्वालिटी एन्ड द प्रोडक्टिभिटीको कुरा है त। क्वालिटी एन्ड प्रोडक्टिभिटी है त। क्वालिटी एन्ड द प्रोडक्टिभिटी भनेपछि अब म्यानेजमेन्टले त जस्तै अब मानव कुनै पनि एउटा बिजनेस अर्गनाइजेसन छ जसले चाहिँ म्यानुफ्याक्चर गर्छ है त, भनेपछि यो म्यानुफ्याक्चरिङ कन्सर्न भयो। यो म्यानुफ्याक्चरिङ कन्सर्नले वस्तु उत्पादन त गर्यो तर त्यो वस्तु उसले एकदम लो क्वालिटीको प्लस अब त्यसमा चाहिँ अब भनौँ न प्रोडक्टिभिटी पनि खासै अब धेरै पनि छैन हो। त्यस्तो अवस्थामा त अब के हुन सकिन्छ भन्दा चाहिँ अब बिजनेस अर्गनाइजेसनले अब आफ्नो भनौँ न उद्देश्य हासिल गर्न सक्छ त, मार्केटलाई ग्र्याब गर्न सक्छ त, कस्टमरहरूलाई सेटिस्फाई गर्न सक्छ त, सक्दैन होइन। हो यस्तो अवस्थामा चाहिँ म्यानेजरले चाहिँ आफ्नो कामहरू गर्दाखेरि अर्थात् आफ्नो डिसिजन्सहरू लिने गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि एकदमै क्वालिटीमा पनि ध्यान दिनु पर्यो। क्वालिटीमा मात्र नभएर अब भनौँ न त्यो क्वालिटीयुक्त वस्तुहरूको क्वालिटी मात्र नभएर मात्र भएन नि त, त्यो वस्तुलाई चाहिँ क्वालिटीयुक्त वस्तुलाई चाहिँ उनीहरूले सुपथ मूल्यमा चाहिँ दिनु पर्यो भन्ने कुरा चाहिँ हामीले लेख्नु पर्यो है त। र यसपछि अब हाम्रो रहेको छ नम्बर 4 मा अब कस्तो भन्दा चाहिँ यसमा हाम्रो रहेको छ इथिक्स एन्ड द सोसल रेस्पोन्सिबिलिटी कुरा आउँछ है त। इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटीको कुरा आउने भयो है त। यो इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अब कुनै पनि बिजनेस अर्गनाइजेसनले र कुनै पनि म्यानेजर्सले चाहिँ डिसिजन्सहरू लिँदाखेरि चाहिँ उनीहरूले चाहिँ अब कुनै पनि अब हुन्छ नि नर्म्सहरू, भ्यालुजहरू, कुनै पनि बिलिफ्सहरू, कुनै पनि प्लान्स, पोलिसिजहरू र अरूको भावनालाई चाहिँ ठेस पुर्याउने गरेर कुनै पनि काम र साथै निर्णयहरू चाहिँ लिनु भएन। र उसले चाहिँ समाजप्रति चाहिँ आफ्नो चाहिँ जुन दायित्व हुन्छ नि पूर्ण रूपमा चाहिँ उसले चाहिँ वहन गर्नुपर्ने हुन्छ। अब भनौँ न अब सामाजिक रूपमा चाहिँ उसले रेस्पोन्सिबल हुनको लागि चाहिँ उसले विभिन्न प्रकारका चाहिँ समाजप्रति चाहिँ भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। समाजलाई अब भनौँ न समाजलाई चाहिँ अथवा सोसाइटीहरूलाई चाहिँ आवश्यक परेको खण्डमा विभिन्न प्रकारका डोनेसनहरू दिने, त्यति मात्र नभएर इम्प्लोइमेन्ट क्रिएसन गरिदिने, इम्प्लोइमेन्ट क्रिएसन मात्र नभएर चाहिँ इन्भाइरोमेन्टको चाहिँ अब सुरक्षा गर्ने कुराहरू पनि आउने भयो है त। र यसपछि अब हाम्रो रहेको छ नम्बर 5 अन्तर्गत अब के हुन सकिन्छ त हाम्रो नम्बर 5 हेरौँ है त। वर्कफोर्स डाइभर्सिटीको कुरा आउँछ। यो वर्कफोर्स डाइभर्सिटीमा चाहिँ के हुन्छ भन्दा चाहिँ जस्तै हाम्रो अर्गनाइजेसन चाहिँ यसरी ग्लोबल्ली चाहिँ अब भनौँ ग्लोबलाइजेसन हुने बेलामा त अब हामी त अब विभिन्न प्रकारका जात, विभिन्न प्रकारका भाषा बोल्ने, उनीहरूको छुट्टै आफ्नो मूल्य मान्यता, उनीहरूको ओपिनियनहरू भएका जस्तै पर्सनहरूसँग चाहिँ डिलिङ गर्नुपर्ने हुन्छ है। यस्तो अवस्थामा चाहिँ अब उसले डिलिङ मात्र नगरेर अब आफ्नै अब अर्गनाइजेसनमा काम गर्नको लागि पनि अब अर्कै कल्चर भिन्न भएका मानिसहरू, अर्कै अब भनौँ न मूल्य मान्यता भएको मान्छेहरू पनि कनेक्ट हुन आउँछ। यस्तो अवस्थामा त म्यानेजमेन्टले त सबैलाई चाहिँ अब बुझेर सबैलाई इक्वल ट्रिट गरेर सबैलाई चाहिँ अब भनौँ न डिस्क्रिमिनेसन नगरेर एकदमै इक्वल्ली भावनाबाट सबैलाई चाहिँ भनौँ न अनि एकदमै इक्वल रेम्युनेसन दिने, भेदभाव नगर्ने भन्ने कुरा चाहिँ हाम्रो यसमा आउँछ। यसरी वर्कफोर्स डाइभर्सिटी पनि अब हाम्रो यसको पनि एउटा फाइदा पनि छ प्लस बेफाइदा पनि रहेको पाइन्छ है त। र यसपछि अब हाम्रो नम्बर 6 मा रहेको छ इनोभेसन एन्ड द चेन्ज। अब के भन्दाखेरि अब अहिलेको मेन है यो जुन हाम्रो इन्भाइरोमेन्ट हुन्छ नि, यो इन्भाइरोमेन्टहरू चाहिँ विशेष गरी के हुन्छ भन्दाखेरि चाहिँ अब चेन्ज भइरहेको हुन्छ र विभिन्न प्रकारका इनोभेसनहरू आइरहेको हुन्छ, नयाँ नयाँ प्रकारका टेक्नोलोजीहरूको चाहिँ आइरहेको हुन्छ र साथसाथै टेक्नोलोजीहरूमा चाहिँ चेन्ज भइरहेको हुन्छ। हो यस्तो अवस्थामा चाहिँ ती टेक्नोलोजीहरूलाई एडप्ट गर्न सक्ने है, त्यो टेक्नोलोजीहरूलाई युज गर्न सक्ने र साथसाथै त्यो टेक्नोलोजीहरूलाई चाहिँ अब चलाउन सक्ने कुराहरू भयो नि, र प्लस अब नयाँ नयाँ टेक्नोलोजीहरूलाई चाहिँ अब आफूले पनि उत्पादन गर्न सक्ने क्षमता चाहिँ राख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्छ है त। यसरी त्यो टेक्नोलोजीहरु अथवा इनोभेसनहरु आउँदाखेरि त अब म्यानेजरलाई त अब एउटा च्यालेन्जेसको रूपमा नै रहने गर्दछ नि त। किन भन्दाखेरि यस्तो इनोभेसन अथवा चेन्जहरु चाहिँ आउँदाखेरि चाहिँ अब आफुलाई यसको बारेमा नलेज छैन भनेदेखि अब यसलाई कसरी नै अब अगाडि बढाउँदा बिजनेसलाई कसरी अगाडि लैजाने भन्ने कुराहरु उहिले सिक्नुपर्ने, उहिले ध्यान दिनुपर्ने हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि है त। र यसपछि हाम्रो रहेको छ यसमा नम्बर 7 मा इम्पावरमेन्ट अफ द इम्प्लोइज कुरा आयो है त। इम्पावरमेन्ट अफ द इम्प्लोइज में कस्तो हुन्छ भन्दाखेरि म्यानेजर्सले अब विभिन्न प्रकारका अथोरिटीहरु धेरै मात्रामा अथवा थोरै मात्रामा चाहिँ विभाजन त गर्नुपर्ने हुन्छ। यसरी उसले विभाजन गरेको, उसले डेलिगेट गरेको अथोरिटी चाहिँ यदि इम्प्लोइहरुले चाहिँ त्यसलाई मिसयुज गर्यो भनेदेखि र उसहरुले चाहिँ त्यो दिएको हुन्छ नि, त्यो डेलिगेट गरेको अथोरिटीहरुलाई चाहिँ अब मिसयुज गर्नुको साथै अब उनीहरुलाई चलाउन पनि आएन भनेदेखि हो त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि म्यानेजर्सहरुले चाहिँ विभिन्न प्रकारका समस्याहरु भोग्नुपर्ने हुन्छ। हो यी कुराहरु नै हाम्रो यो इम्पावरमेन्ट अफ द इम्प्लोइज अन्तर्गत नै पर्ने गर्दछ है त। अब लगभग अब सब यस्तै हो है। यो क्वेशन चाहिँ अब यो 15 मार्क्स को लागि इम्पोर्टेन्ट छ। यसमा चाहिँ अब नलेज है त, नलेज म्यानेजमेन्ट भन्ने कुरा रहेको छ है त। अब के भन्दाखेरि अब नलेज म्यानेजमेन्ट भनेपछि हाम्रो यो वर्डबाट अब हामीले लगभग बुझ्छौं नि त। म्यानेजमेन्टसँग चाहिँ भरपूर मात्रामा चाहिँ स्किल्स, नलेज अथवा जानकारीहरु चाहिँ विभिन्न प्रकारको इन्फर्मेसनहरु, सूचनाहरु चाहिँ उसलाई थाहा हुनुपर्ने हुन्छ है त। नलेज म्यानेजमेन्टको कुरा आउने भयो। यसरी नलेज म्यानेजमेन्टमा चाहिँ अब के हुनुभयो भन्दाखेरि अब उसले चाहिँ अब कम्पिटिटर्सहरुलाई चाहिँ अब ह्यान्डल गर्नको लागि अथवा कम्पिटिटर्सहरुसँग चाहिँ कम्पिट गर्नको लागि चाहिँ म्यानेजमेन्टसँग चाहिँ प्रोपर तरिकामा चाहिँ नलेज हुनुपर्यो, उनीहरुसँग ज्ञान हुनुपर्यो भन्ने कुरा चाहिँ यसले गर्छ। अब यदि उसँग चाहिँ अब सफिसिएन्ट नलेज प्लस अब क्यापेसिटी नभएको खण्डमा अब के हुन्छ त भन्दा यसरी नभएको खण्डमा चाहिँ उसले चाहिँ अब आफ्नो उद्देश्य हासिल गर्न सक्दैन, आफ्नो गोल हासिल गर्नुको साथै उसले आफ्नो फंक्सनहरु पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ रहेको छ है त। यो कुराहरु हुने हो। अब लगभग हाम्रो सबै यस्तै हो, मैले यति मात्रै भन्दिए हैन। र अब यो चाहिँ हाम्रो मेन विशेष गरी चाहिँ 15 मार्क्स को लागि चाहिँ इम्पोर्टेन्ट छ है। भनेपछि हाम्रो के रहेछ भन्दाखेरि हेर्न सक्छ हाम्रो इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट अन्तर्गत ग्लोबलाइजेसन, डेभलपमेन्ट अफ द इन्भाइरोमेन्टलिजम हैन, र क्वालिटी एन्ड द प्रोडक्टिभिटी को कुरा आउने भयो, इथिक्स एन्ड द सोशल रेस्पोन्सिबिलिटी कुरा आउने भयो, वर्कफोर्स डाइभर्सिटी कुरा आउने भयो, इनोभेसन एन्ड द चेन्ज को कुरा आउने भयो, इम्पावरमेन्ट अफ द इम्प्लोइज र नलेज म्यानेजमेन्ट भन्ने कुरा रह्यो है त। र आजलाई चाहिँ यति नै गरेर हाम्रो लगभग अब यो च्याप्टर 2 सँग सम्बन्धित चाहिँ हाम्रो सबै कभर भएको छ है। र अब कुनै पनि अब भनौँ न यस च्याप्टरसँग सम्बन्धित अरू केही छुटेको छ भनेदेखि र केही अब कन्टेन्टहरु चाहिँ हजुरहरूलाई चाहिन्छ यो च्याप्टर 2 भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। राम्रोसँग पढ्नु होला। र अब हामी अब नेक्स्ट पार्टमा चाहिँ हामी पार्ट भन्दाखेरि चाहिँ यसको पार्ट भन्दा नि अब हामी नयाँ च्याप्टर हुन्छ नि च्याप्टर 3 पढाउँला है त। अब च्याप्टर 3 मा हाम्रो रहेको चाहिँ यसमा इभोल्युसन अफ द म्यानेजमेन्ट थट्स भन्ने कुरा रहेको छ है त। ल आजलाई यति नै गरौँ। अब हामी नेक्स्टमा चाहिँ अब नयाँ पार्ट सुरु गर्छौँ र राम्रोसँग पढ्नु होला है त, अल्छी नगरिकन।